नमस्ते विद्यार्थी भाइ बहिनीहरू म पनि सन्चै छु सबैजना साना सानो भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ आज हामीले कक्षा दुईको कति कक्षाको दुई कक्षाको दुई कक्षाको मेरो गणित विषयको हेर्नुहोस् है गणित विषयको पाठ तिनमा रहेको पाठ कति रे स्यास पाठ तिनमा रहेको हजारसम्मका सङ्ख्याहरू भन्ने पाठ पढ्दैछौँ भाइ बहिनीहरूले किताब कापी पल्टाउनु भयो त सबैजनाले किताब पल्टाइहाल्नुहोस् त हजारसम्मका सङ्ख्याहरू भन्ने पाठ आज हामीले पढ्छौँ है त अब हजारसम्मका सङ्ख्याहरू भन्ने पाठमा आज चाहिँ हामीले विशेष गरी के पढ्छौँ भने एकदेखि तिससम्मका सङ्ख्याहरू तपाईँहरूलाई कति सजिलो छ भनेर मनमा नै खुसी लागिराख्या होला किनभने हो कक्षा एकमा पनि हामीले एकदेखि सयसम्मका सङ्ख्याहरू त पढिसकेका छौँ एकदेखि सयसम्मको सङ्ख्या कक्षामै पढेका होइनौँ त हामीले हो त नि सङ्ख्या पनि पढ्यौँ त्यसपछि हामीलाई गन्ती गर्नु पनि आइसक्यो अनि तपाईँहरूलाई अङ्कमा लेख्न पनि आउँछ सयसम्म एक दुई तिन चार भनेर लेख्न आउँछ नि सयसम्म हो कि होइन हो तर आजको कक्षामा चाहिँ हामीले के गर्छौँ भने अक्षरमा पनि लेख्छौँ ल हेर्नुहोस् कति रमाइलो हुन्छ आजको कक्षा ध्यान दिएर बस्नुहोस् है अङ्कमा त सबैलाई लेख्न आइसक्यो तर आज केमा लेख्ने रे स्याबास आज चाहिँ हामी अक्षरमा लेख्ने तर अर्को रमाइलो कुरा के छ भने एकदेखि बिससम्म त सबै भाइ बहिनीहरूले अक्षरमा लेख्न कक्षा एकमा नै सिकिसक्नु भएको छ आज नयाँ भनेको चाहिँ एक्काइसदेखि तिससम्म हामीले अक्षरमा लेख्न जान्नेछौँ तर फेरि एकदेखि पनि हामी दोहोऱ्याउँछौँ है तपाईँहरूले बिर्सिनु भएको छ कि छैन हेर्नु पऱ्यो नि कक्कलले बिर्सिनु भएको छ अहिले थाहा हुन्छ हेर्नुहोस् है त अब सुरुमा म एउटा चित्र देखाउँछु फोटो हेर्नुहोस् त सबैजनाले आहा कस्तो राम्रो घर रहेछ ल हेर्नुहोस् यहाँ यी चारजनाको परिवार छ यी यहाँ दुईजना साना नानीहरू पनि छन् नि तपाईँहरू जस्तै राम्रा राम्रा हेर्नुहोस् त है कतिजना गर्नुहोस् त एक दुई दुईजना नानीहरू नानी, नानी बाबुहरू हुनुहुन्छ खेलिराख्नु भएको छ सँगै यहाँ एउटा हेर्नुहोस् त के होला यो हो कुकुर कसरी कराउँछ कुकुर हाउ हाउ गर्छ नि हो कि होइन हो तपाईँहरूको घरमा पनि छ कुकुर कतिवटा छ गर्नुहोस् है सबैजनाले त्यसपछि कुकुरलाई इङ्ग्लिसमा हामीले के भन्छौँ रे अङ्ग्रेजीमा हो स्याबास डग भन्छौँ डिओजी डग भनेर भन्छु हे यहाँ गाई बस्तुहरू पनि छन् भैँसी गाईहरू छन् यता रुखहरू पनि छन् रुखहरू कुन रङका छन् रे स्याबास हरियो रङको ग्रिन कलर होइन हो ल हेर्नुहोस् त्यस पछाडि यहाँ हेर्नुहोस् त कस्तो राम्रो यो के होला हिमाल स्याबास हिमाल माउन्टेन हिमालभन्दा माथि के होला यो हो सूर्य सूर्यलाई हामीले इङ्ग्लिसमा के भन्ने रे स्याबास सन भन्ने यास युएन सन भन्ने सूर्यले हामीलाई के दिन्छ थाहा छ तपाईँहरूलाई ओ सूर्यले हामीलाई तातो र प्रकाश दिन्छ ताप दिन्छ तातो न्यानो हुन्छ नि घाम लागेपछि अनि उज्यालो पनि हुन्छ राति उज्यालो हुन्छ त हुँदैन किनभने राति सूर्य लाग्दैन ल ला हेर्नुहोस् है अब हामी अर्को एउटा कुरा के गर्छौँ भने म तपाईँहरूलाई एउटा कुरा देखाउँछु सबैजनाले त्यो के हो भनेर मिलाउनुपर्छ है त मेरो हातमा हेर्नुहोस् त सबैजनाले ल भन्नुहोस् त यो के होला के होला यो Full, very good. You okay. Full, oh, flower, फुल भेरी गुड यो के हो पर पर फुल हो फ्लावर पनि भन्छौँ हामीले अब तपाईँहरूको घरवरपर पनि फुल छ कि छैन यसो हेर्नुहोस् है फुलहरू छन् कि छैनन् विद्यालय वरपर बाटोहरूमा पनि हुनसक्छ अब मेरो हातमा कतिवटा फुल छ ल गन्ती गर्नुहोस् त तपाईँहरूले एक कक्षामै जान्नु भएको छ गन्ती गर्नलाई भन्नुहोस् त स्याबास एउटा फुल छ अब एकवटा फुल छ एक भनेर कसरी लेख्ने त अङ्कमा बिर्सिन पाइँदैन है बिर्सिनु भएको त छैन नि छैन ल अब मेरो हातमा भएको फुल एउटा छ मैले लेखेँ एक भनेर यसलाई त हामीले अक्षरमा पनि लेख्न जानिसकेका छौँ कसरी लेख्ने एक लेख्नु पर्यो एक तारे ए कलम क भनेर एक भन्ने होइन त हेर्नुहोस् त एक लेख्नु पऱ्यो एक तारे ए क के भयो एक भयो भएन भयो यसरी मेरो हातमा एउटा फुल थियो मैले त्यसलाई अङ्कमा पनि लेखेँ अक्षरमा पनि लेखेँ होइन त हो ओ, अब यसै गरी म अर्को कुरा पनि देखाउँछु है भाइ बहिनीहरू मेरो हातमा हेर्नुहोस् त यो के होला स्याब्बास डस्टर हो यो डस्टरले के काम गर्छ यो डस्टरले यहाँ बोल्नु मा लेखेको कुरा मेट्ने काम गर्छ व्हाइट बोर्डमा ब्ल्याक बोर्डमा लेखेको कुरा त मेट्नुपर्छ नि फेरि भरिँदै जान्छ अनि अरू कुरा लेख्नुलाई मेट्नु पर्यो केले मेट्छ डस्टरले मेट्छ अब मेरो हातमा कतिवटा डस्टर छ तपाईँहरूले गर्नुपर्छ है त ल भन्नुहोस् त कतिवटा एक दुई दुईवटा दुई डस्टरहरू छन् मेरो हातमा त होइन हो अब दुई कसरी लेख्ने त बिर्सियो कि क्या हो, दुई लेख्न बिर्सिन मिल्दैन अङ्कमा कसरी लेख्ने दुई आउँछ नि स्या हेर्नुहोस् है अङ्कमा लेख्ने यसरी दुई अब अक्षरमा पनि लेख्न आउँछ एक अक्षरमा पढ्या छ कसरी लेख्ने दुई लेख्नु पर्यो दलाई उकार इ, गरे दुई गरेपछि दुई भयो पहिला दमकल द लेख्नु पर्यो स्याब्बा दमकल द दलाई उकार दु अनि लेख्नु पर्यो दीर्घ इ के भयो दुई दुई भएन भयो यसै गरी म अर्को कुरा पनि देखाउँछु है भाइ बहिनीहरू यो के होला स्याबास मार्कर यो मार्करले यहाँ लेखिन्छ अघि भर्खर हामीले लेखेका थियौँ व्हाइट बोर्डमा हामीले मार्करले लेख्छौँ ब्ल्याक बोर्डमा चकले लेख्छौँ होइन त हो ल अब गन्ती गर्नुहोस् त यो मार्कर कतिवटा छ गर्नुभयो चारवटा हो चारवटा हो ल हेर्नुहोस् त हो के होइन एक दुई तिन तिनवटा मात्र छ यहाँ त चारवटा छ त छैन भनेपछि मेरो हातमा कतिवटा मार्करहरू रहेछन् स्याबास तिनवटा मार्कर एक दुई तिन तिनवटा मार्करहरू छन् अब तिन लेख्नु पर्यो तिन लेख्न आउँछ नि बिर्सिनु भएको छैन मलाई थाहा छ बिर्सेको मान्छेले पनि हेर्ने है यहाँ उठेर हिँड्नु मिल्दैन ल हेर्नुहोस् त मैले तिन लेखेँ मिल्यो कि मिलेन मैले मिले लेखेको यही, यही हो त तिन स्याबस यही हो अब यो तिनलाई अक्षरमा चाहिँ कसरी लेख्ने त कति सजिलो छ पहिला त लेख्नु पर्यो तलाई इकार्ती गर्नु पर्यो तराजु त हो तराजु त लेख्नु पर्यो तलाई इकार्ती त्यसपछि नरिभेल न तिन भयो कि भएन ल हेर्नुहोस् त है, है। त भयो तराजु त तल इकार्ती त्यसपछि नरिभेल न के भयो तिन भयो आहा ल तिन लेख्यौँ हामीले तपाईँहरूलाई आउँथ्यो नि होइन त आउँथ्यो ल अब फेरि हेर्नुहोस् है मेरो हातमा त अरू कुराहरू पनि छ है के होला यो ल भन्नुहोस् त स्याबास पात हो यो रुखको पात हो कस्तो रङको छ हरियो रङको छ ग्रिन कलरको छ यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ रे स्याबास लिफ भन्छौँ एलइएफ लिफ भन्छौँ अब यो पातको काम थाहा छ तपाईँहरूलाई हामीले घरमा खाना बनाएर खाना खान्छौँ अनि हामी -E अगाउँछौँ तर रुखलाई पनि भोक लाग्छ रुखले पनि खाना बनाउँछ रुखले चाहिँ केमा खाना बनाउँछ थाहा छ तपाईँहरूलाई हो यही पातमा खाना बनाउँछ ल आउनुहोस् अब यो पात चाहिँ रुखमा त धेरै हुन्छ तर मसँग चाहिँ यहाँ केही थोरै पातहरू छन् कतिवटा पातहरू छन् होला गन्ती गरौँ है त ल आउनुहोस् त एक दुई फेरि अर्को थपियो तिन अर्को थपियो चार कतिवटा पातहरू भए मेरो हातमा स्याबास चारवटा पातहरू भए अब चार लेख्न त सबैजनालाई आउँछ सजिलो छ सा चार लेख्न हेर्नुहोस् त अङ्कमा यसरी लेख्ने होइन त यो हो चार हो अब कसरी लेख्ने त अक्षरमा च लेख्नु पऱ्यो पहिला चुच्चे छ चलाई आकार चा त्यसपछि र थ र चार भएन भयो ल हेर्नुहोस् है चलाई आकार चा र भए चरिचुच्चे चलाकार चा रथ र चार भयो कति सजिलो चार लेख्नु अब सबैलाई आयो नि होइन पहिल्यै आउँथे कतिजनालाई त अब फेरि अर्को कुरा देखाउँछु है म के होला हेर्नुहोस् त स्याबास के होला यीहरू यिनीहरू सिन्का गुड कतिवटा सिन्काहरू छन् होला आउनुहोस् है सिन्का थाहा छ नि तपाईँहरूलाई यो बाँसको सिन्का हो है यो अग्लो अग्लो रुखहरू हुन्छ नि बाँस मसिना अग्ला थाहा छ तपाईँहरूलाई हो त्यही बाँसका मसिना हाँगाहरू काटेर बनाइएका मसिना सिन्काहरू उनी कतिवटा छ गन्ती गरौँ है एक दुई तिन चार पाँच कतिवटा सिन्काहरू रहेछन् स्याबस पाँचवटा सिन्काहरू छन् मसँग अब कसरी लेख्ने त पाँच पाँच लेख्नु पनि आउँछ तपाईँहरूलाई मलाई थाहा छ ल हेर्नुहोस् है के गर्नु पऱ्यो पाँच अब अक्षरमा कसरी लेख्ने पाँच लेख्नु पर्यो परे वा प लेख्नु पर्यो पलाई आकार पा भयो तर हामीलाई त पा चाहिएको छ होइन त छ भनेपछि स्याबास चन्द्रबिन्दु लगाउनु पर्यो ल हेर्नुहोस् त पलाई आकार परेवा पलाई आकार पा मात्र भयो तर छ भनेपछि त चन्द्रबिन्दु पनि चाहियो है पाको माथि अनि चरिचुचे छ पाँच अब फेरि हेर्नुहोस् है तपाईँहरूलाई थाहा छ नि पाँचपछि के आउँछ थाहा छ कि छैन थाहा छ स्याबस ल भन्नुहोस् त पछि सात आउँछ हो होइन भेरी गुड पछि कति आउँछ त हो छ आउँछ सबैजनालाई छ लेख्न आउँछ कि आउँदैन आउँछ ल हेरौँ त लेख्नु भयो स्याबस म पनि लेख्छु मिलेको कि मिलेन हेर्नुहोस् है पछि आयो छ अब छ अक्षरमा कसरी लेख्ने त यो त झन् सजिलो छ है छ नै लेख्ने माथि डिको दिने यही त हो नि छ होइन त यसै म फेरि अर्को तपाईँहरूलाई सबैजनाले ध्यान दिएर हेर्नुहोस् त यो के होला स्याबास ढुङ्गाको टुक्रा गट्टा सानो मसिनो टुक्रा ढुङ्गाको टुक्रा हो नि हो कि होइन हो अब यो ढुङ्गाको टुक्राहरू मेरो हातमा कतिवटा छन् तपाईँहरूले पत्ता लगाउनुहोस् है त गन्ती गर्नुहोस् त ल यहाँ मसँग धेरै छन् यहाँ गन्ती गरौँ त आउनुहोस् एक दुई तिन चार पाँच छ सात कतिवटा ढुङ्गाका टुक्राहरू रहेछन् स्याबा सातवटा ढुङ्गाका टुक्राहरू छन् मसँग तपाईँहरूले पनि यसै गरी यो कक्षा सकेपछि सातवटा ढुङ्गाका टुक्राहरू बटुल्नुहोस् है त जम्मा गर्नुहोस् है त भाइ बहिनीहरू ल आउनुहोस् त अब सात पनि लेखीहरू है अक्षरमा पनि तपाईँहरूले कक्षा एकमै जानिसक्नु भएको छ अङ्कमा पनि जानिसक्नु भएको छ ए होइन त सात हो अब कसरी लेख्ने त अक्षरमा पहिला सुरुमा स लेख्नु पर्यो है सलाई आकार सा सलाई स सलाई आकार सा अनि तराजु त कति भयो साबा सात भयो तपाईँहरूलाई एउटा कुरा थाहा छ इन्द्रणी भन्ने कुरा थाहा छ हामीले इङ्लिसमा रेनबो भन्छौँ नि घाम पानी लगाएको बेलामा आकाशमा देखिन्छ नि रङ्गी बिरङ्गे इन्द्रडीमा कतिवटा रङहरू हुन्छन् थाहा छ था तपाईँहरूलाई कतिवटा स्याबस सातवटा नै रङहरू हुन्छन् कति ज्ञानी ल हेर्नुहोस् यसरी सातवटा रङहरू हुन्छन् अब म फेरि तपाईँहरूलाई अर्को एउटा कुरा देखाउँछु है यो के होला भन्नुहोस् त स्याबस कलर यसले हामीले चित्र बनाएर कलर लगाउँछौँ अरू पनि धेरै कलर पेन्सिलहरू छन् कतिवटा कलर पेन्सिलहरू छन् होला गन्ती गरौँ है त भाइ बहिनीहरू एक दुई तिन चार पाँच छ सात फेरि अर्को एउटा थपियो कतिवटा भयो आठवटा आट भयो मसँग दुईवटा फरक फरक कलरका छन् नि रेड र ग्रिन कलरको होइन हो अब आठ कसरी लेख्ने होला त बुझ्न पाइँदैन ल हेर्नुहोस् त आठ सजिलो छ लेख्ने तरिका ए ने अङ्कमा आठ भयो अक्षरमा के लेख्ने पहिला अ लेख्नु पऱ्यो अलाई आकार आ लेख्नु पर्यो पऱ्यो र अ लेख्ने होइन त ओ अना अलाई आकार आ अनि ठ लेख्नु पर्यो है आठ सजिलो छ यसै गरी आठ पछि के आउँछ होला त स्याबास पछि नौ आउँछ नौ लेख्नु पनि सबैजना भाइ बहिनीहरूलाई आउँछ नि होइन आउँछ कसरी लेख्ने होला नौ अङ्कमा त सजिलो छ है यो नौ भयो अक्षरमा कसरी लेख्ने त नलाई औकार नौ स्याबस नरिवेल नलेख्ने नलाई औकार दिने नौ भयो कति सजिलो नलाई औकार नौ ल हेर्नुहोस् है न नलाई औकार नौ कति सजिलो तपाईँहरूको घरमा कतिजना हुनुहुन्छ सबै सदस्य गरेर मेरो घरमा त नौजना हुनुहुन्छ है मेरो घरमा भएको सबै सदस्यहरू कतिजना हुनुहुँदो रहेछ नौजना तपाईँहरूको घरमा चाहिँ कतिजना हुनुहुन्छ गन्ती गरेर लेख्नुहोस् है त भाइ बहिनीहरू नौपछि के आउँछ होला त यसो सम्झिनुहोस् त म फेरि अघिका जस्ता सिन्काहरू देखाउँछु है हेर्नुहोस् त है अघिको जस्तो सिन्काहरू छ कि छैन छ अब कतिवटा सिन्काहरू छन् फेरि गन्ती गरौँ है एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा सिन्काहरू पो रहेछन् तपाईँहरूले एउटा कुरा सम्झिनुभयो दसवटाको समूहलाई हामीले के भन्ने भनेका थियौँ स्याबास एक दश भन्ने भनेका थियौँ होइन त हो त नि दसवटाको एउटा समूह भयो यो समूहलाई मैले के गरिदिन्छु मुठो बनाइदिन्छु दसवटाको समूहलाई हामीले के भन्ने रे एक दश भन्ने कसरी लेख्ने त दस यो त झन् सजिलो छ यसलाई म स्थानमान तालिकामा राखेर देखाउँछु है त ध्यान दिएर हेर्नुहोस् है ला हेर्नुहोस् त अहिले मसँग त दसैँको मुठो एउटा मात्र छ एकको छ त मसँग यहाँ अहिले छैन त्यसैले एकको ठाउँमा के राख्ने भाइ बहिनीहरू स्याबास एकको ठाउँमा शून्य राख्ने अनि मसँग दसको मुठो चाहिँ कतिवटा छ चा त दसैँको मुठो एउटा छ भनेपछि के गर्नु पर्यो त दसको ठाउँमा एक राख्नु पर्यो भनेपछि हेर्नुहोस् त कति भयो एक दस र आ, सुन्ना एक एक नै छैन भनेपछि एक सुन्ना दस भयो अङ्कमा लेख्न त हामीले जानिसकेका थियौँ होइन त है एक सुन्ना दस अब अक्षरमा पनि आउँछ नि होइन ल हेर्नुहोस् दङ्कल द अनि मोटो स शङ्ख स लेख्ने के भयो दश भयो अब मैले फेरि तपाईँहरूलाई यहाँ एउटा कुरा देखाउँछु है हेर्नुहोस् त है यहाँ मसँग ब्लकहरू छ नि यहाँ एक एकवटा ब्लकहरू मिलेर यहाँ ब्लकको समूह बनेको छ कतिवटा ब्लकको समूह छ गन्ती गरौँ त एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा ब्लकहरू रहेछन् भनेपछि यो पनि के रहेछ एक दशको समूह रहेछ अब दसपछि कति आउँछ होला त था। तपाईँहरूलाई थाहा छ अङ्क त एकले बढ्दै जान्छ भनेपछि अब दसमा अर्को एउटा एक थप्नु पऱ्यो ल हेर्नुहोस् है एक दस र एक एक दस र एक कति हुन्छ स्याबास एघार हुन्छ नि होइन अब के भने हामी स्थानमान तालिकामा हेर्नुहोस् त हामीसँग अहिले एक कतिवटा छ हो एक एउटा अनि दशकको समूह चाहिँ कतिवटा नै छ दशकको समूह एउटा छ एक पनि एउटा छ भनेपछि कतिवटा ब्लकहरू रहेछन् त मसँग अहिले एक दस र एक एघार एक एक एघार होइन हो ल अब मैले यो दससम्मको मेटेँ है फेरि एघारबाट लेख्छु म अब ल हेर्नुहोस् त दशकको समूह पनि एउटा एक पनि एउटा एक दस र एकले कति भयो एघार कति सजिलो अब पछि कति आउँछ भनेर थाहा पाउनु के गर्ने फेरि अर्को एक थप दिने होइन त हो त नि मसँग दसको समूह एउटा एकको समूह अर्को एउटा छ फेरि मैले अर्को एउटा एक थपिदिएँ एक दस र कतिवटा एक भयो अहिले दुईवटा एक भयो भनेपछि एकको स्थानमा हामीले कति राख्नु पऱ्यो भाइ बहिनीहरू स्याबास एकको स्थानमा दुई राख्नु पर्यो ल हेर्नुहोस् भनेपछि एक दश र दुई एकले कति भयो त स्याबास बाह्र भयो एक दश र दुई एकले बाह्र एक, एक दश र दुई एकले कति भयो बाह्र कसरी लेख्ने त बाह्र अक्षरमा सजिलो छ सा। पहिला सुरुमा ब लेख्नु पर्यो होइन हो, हो। बलाई आकार बा त्यसपछि ह लेख्नु पऱ्यो हर छ हेर्नुहोस् है हर भएपछि हको खुट्टा काट्नु पऱ्यो ल हेर्नुहोस् है बलाई आकार बा अनि ह लेखेर यस्तो खुट्टा काट्नु पऱ्यो बाह्र कति सजिलो पछि कति आउँछ होला कसरी थाहा पाउने रे अरे पछि कति आउँछ भनेर थाहा पाउनको लागि त एकको स्थानमा एकले बढाइदिने त्यही होइन त हो भनेपछि एकको स्थानमा अहिले दुई छ एकले बढाउँदा दुईमा एक थपिँदा कति हुन्छ स्याबास तिन हुन्छ भनेपछि एकको स्थानमा कति राख्नु पर्यो तिन राख्नु पर्यो भनेपछि एक दस र कति हुन्छ होला स्याबस तेह्र एक तिन तेह्र होइन त ओतनी त नि एक तिन तेह्र ल कसरी लेख्ने अङ्कमा सजिलो छ एक तिन तेह्र अब अक्षरमा कसरी लेख्ने होला अक्षरमा लेख्न बिर्सिनु भयो कि क्या हो एक कक्षामा पढेको कुरा बिर्सिन पाइँदैन है त लेख्नु पऱ्यो पहिला तराजु त तलाई एकार ते ते त भयो अब ते र र पनि चाहियो र रथ र कति सजिलो हेर्नुहोस् त है तलाई एकार ते र र रथ र लेखेपछि के भयो तेह्र भयो ते पछि कति आउँछ रे कति आउँछ होला कसरी थाहा पाउने फेरि एक बढाइदिने त हो नि एकको स्थानको सङ्ख्यामा एक बढाउनु पर्यो तिन छ तिनमा एक थपिँदा भन्नुहोस् त कति हुन्छ होला स्याबास चार हुन्छ भनेपछि अहिले त एक दस र चार भयो कति त भन्नुहोस् स्याबास चौध एक दस र चार कति चौध ल हेर्नुहोस् है एक चार चौध कसरी लेख्ने चौध अक्षरमा पनि लेख्नु पऱ्यो नि हो पहिला च लेख्नु पऱ्यो चरिचुचे छ चलाई औकार चौ अनि धनुष ध गरेर कति भयो चौध फेरि हेर्नुहोस् है चलाई औकार चौ अनि धनुष ध लेखेपछि के भयो चौध भयो पछि के आउने पछि सोह्र आउँछ हो ओके होइन हामीले थाहा पाइहाल्छौँ नि एकमा भएको सङ्ख्या एकले बढाइदिने होइन त पछि के आउँछ भनेर थाहा पाउनलाई एकमा अहिले चार छ चारमा एक थप्नु पर्यो चारमा एक थप्दा कति हुन्छ स्याबास पाँच हुन्छ भनेपछि अहिले हामीसँग एक दस र पाँच भयो एक कति होला स्याबास पन्ध्र हुन्छ सोह्र आउँदो रहेछ त रहन्छ कति आउँदो रहेछ पन्ध्र आउँदो रहेछ ल हेर्नुहोस् एक दस र पाँच कति भयो पन्ध्र कसरी लेख्ने त पन्ध्र हो पहिला लेख्नु पऱ्यो परे प पन पन भनेपछि आदिन स्याबास पन लेख्नु परे पन आधी न त्यसपछि पन भयो ध्र बाँकी छ ध लेखेर खुट्टा काट्ने धनुष ध ला हेर्नुहोस् है धनुष ध अनि यहाँ काटिदिँदाखेरि पन्ध्र भयो सजिलो छ नि होइन त पन्ध्र अब पछि पन चाहिँ सोह्र आउँछ अघि भनेको थियौँ नि हामीले पछि चाहिँ कति आउँछ सोह्र आउँछ कसरी थाहा पाएको सोह्र आउँछ भनेर हेर्नुहोस् त यो एकको सङ्ख्या एकले बढाइदिने अहिले पाँच पाँचमा एक शब्द कति हुन्छ त पाँचमा एक थप्दा छ हुन्छ अब पछि कति आउँदो रहेछ स्याबा सोह्र ए एक दश र छ भयो सोह्र भयो कसरी लेख्ने त सोह्र ओ एक छ सोह्र होइन त है एक दस र छ एकले एक छ एक सोह्र अब अक्षरमा पनि लेख्नु पर्यो के लेख्नु पर्यो सोह्र लेख्नु पर्यो सो लेख्नु पऱ्यो सो भनेको त सलाई ओकार सो सलाई ओकार सो त्यसपछि र थ र सो र तपाईँहरूलाई थाहा छ था था मैले यहाँ एउटा कुरा मिस्टेक लेखाएको छु नि कसले पत्ता लगाउनु हुँदो रहेछ भनेर यहाँ एघारदेखि सोह्रसम्म आइपुग्दा एउटा अक्षरमा लेखेको कुरा मैले मिस्टेक लेखाएको छु पत्ता लगाउनु भएको छ त स्याबास बाह्र बाह्र यस्तो लेख्न मिल्छ त मिल्दैन हको खुट्टा काट्नु पर्ने मैले यहाँ यस्तो गरिदिएँ कक्कलले पत्ता लगाउनु भएको थियो स्याबास अब हेर्नुहोस् त है बलै आकार बा हको खुट्टा काटेपछि बाह्र भयो अब मिल्यो तपाईँहरूले यस्तै लेख्नु भएको थियो होला स्याबास अब हामी पुग्यौँ सोह्रमा पछि चाहिँ के आउँछ होला त के आउँछ अरे ल आउनुहोस् हे किने हेरौँ है सत्र भन्नुभएको छ अब पछि के आउँछ भनेर थाहा पाउनको लागि त एकको सङ्ख्या बढाइदिने एकमा अहिले छ छ छा। अब छमा एक थप्दा कति हुन्छ सात हुन्छ भनेपछि एक दस र सात कति हुने सत्र भयो कसरी लेख्ने त अङ्कमा एक सात सत्र कति सजिलो हेर्नुहोस् त है एक सात सत्र अब अक्षरमा पनि लेख्नु पर्यो अक्षरमा झन् सजिलो छ स सा लेख्ने पहिला स सलाइ स अनि त्र लेख्ने कति भयो सत्र भयो होला हेर्नुहोस् है सलाइ स त्यसपछि त्र के भयो सत्र भयो होइन त ऊ त नि अब पछि कति आउँछ अरे सबैलाई थाहा छ एक कक्षामा पढ्नु भएको छ बिर्सिन पाइँदैन कति होला सब अठारह भेरी गुड कसरी था पाए हमीर ये एक को अंक बढ़ाई सात थी सात में एक कति भाई त हो आठ भाई है हो ली एक दस रख क्यों अठारह होने भो कजिल क्या आयो 18 आयो कसरी 18 हो एक आठ एक आठ आथ, अठारह आथ, अब अच्छेद में लेखना बिर्स पाइन हई अठार लेख्नु पऱ्यो अ लेख्नु पर्यो पहिला अनि ठलाई आकार ठा अनि र अठार कति सजिलो अ ठलाई आकार ठा र थ र अठार कति सजिलो अब अठारपछि कति आउँछ भन्ने कुरा पनि हेरौँ है एकचोटि सजिलो छ पछि कति आउँछ भनेर थाहा पाउनको लागि एकको स्थानमा भएको सङ्ख्या थपिदिने आठ थियो अब के गर्ने नौ बनाउने ल हेर्नुहोस् है अब एक नौ कति हुने भयो स्यास उन्नाइस ल हेर्नुहोस् है कसरी लेख्ने त उन्नाइस सजिलो छ है एक नौ उन्नाइस कति सजिलो हेर्नुहोस् है अङ्कमा लेख्नु पनि सजिलो ले छ है एक नौ उन्नाइस अब अक्षरमा लेख्न गाह्रो लाग्ला तपाईँहरूलाई गाह्रो छैन सजिलो छ ऊ लेख्नु पऱ्यो पहिला ऊ अनि खेर उन भने छ उन भनेपछि के लेख्नु पऱ्यो अब स्याब्बास आदि नलेख्नु पऱ्यो उन फेरि ना भनि छ नरिवेल नलेखेर आकार दिने नलाई आकार ना उन ना अब चाहियो यी लेख्नु पऱ्यो स्याब्बास यी लेखिसकेपछि सलाइस उन्नाइस ल हेर्नुहोस् भयो कि भएन उ आदि न नलाकार ना स के भयो उन्नाइस कति सजिलो उन्नाइस अब पछि त झन् सजिलो छ ल हेर्नुहोस् है अब के गर्ने होला म यहाँ उन्नाइस बनाउँछु उन्नाइस हेर्नुहोस् है यहाँ उन्नाइस हेर्नुहोस् त यहाँ मसँग एउटा दश छ है अहिलेको जस्तै एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा एकाको समूह एक दश त्यसपछि यहाँ चाहिँ नौवटा मात्र ब्लकहरू छन् एक दुई तिन चार पाँच छ सात आठ नौ ए एक दश र नौ एकले कति भयो उन्नाइस भयो तर उन्नाइसपछि के आउँछ भन्ने कुरा हामीले थाहा पाउनु पाउनुपर्नेछ के गर्ने भनेका थियौँ एक थप्दै जाने यो एक दश जस्ताको जस्तै भयो यो एकको समूहमा नौवटा एक, नौ एक थिए मैले अब एउटा एक थपेँ कतिवटा एकहरू भए होलान् गन्ती गरौँ है एक दुई तिन चार पाँच छ सात आठ नौ दस यहाँ पनि दसवटा एकहरू भएछन् दुईवटा दशहरू भए ल हेर्नुहोस् त दुई दश भयो दुई दश भनेको कति होला ल आउनुहोस् स्थानमान तालिकामा राखौँ है अहिले हामीसँग एकको स्थानमा केही छ त के पनि छैन एकको स्थानमा के पनि नभएपछि हामीले के, के राख्ने त सुन्ना राख्ने तर चाहिँ कतिवटा छ त अहिले हामीसँग दसको समूह दुईवटा छन् त्यसैले हामीले दसको ठाउँमा कति राख्ने दुई राख्ने भनेपछि यो त दुई दश भनेको त दुई सुन्ना बिस हुँदो रहेछ कति हुँदो रहेछ बिस हुँदो रहेछ उन्नाइसपछि कति आउँदो रहेछ स्यास दुई दश भनेको दुई शून्य बिस हुँदो रहेछ कसरी लेख्ने त अङ्कमा दुई शून्य बिसलाई हेर्नुहोस् है दुई शून्य बिस अब फेरि अक्षरमा लेख्नु पर्यो यो, यो त झन् सजिलो छ पहिला ब लेख्नु पर्यो बलाई इकार के होला स्याबास बस ब लेख्ने बस बलाई इकार दिने बलैकार बी अनि सलाई सला हेर्नुहोस् है बलैकार बी सलाइ स के भयो बिस भयो कति सजिलो अब पछि के आउँछ होला यो झन् सजिलो छ हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ पछि के आउँछ भनेर तर अक्षरमा लेख्न चाहिँ हामीले एक कक्षामा बिससम्म मात्र सिकेका थियौँ अब एक्काइसदेखि तिससम्म पनि अक्षरमा लेख्न सिक्ने है सबैजनाले ध्यान दिएर कापीमा यसै गरी लेख्नु होला है अब हेर्नुहोस् त मैले यसलाई मेटेँ है त अब म एक्काइसदेखिबाट सुरु गर्छु बिसभन्दा पछाडिको सङ्ख्यादेखिबाट अब बिसपछि के आउँछ भनेर थाहा पाउनको लागि पनि हामीसँग सजिलो आइडिया छ हेर्नुहोस् त हामीसँग अहिले छ दुई दश होइन त दुई दश पछि के आउँछ भनेर थाहा पाउन के गर्ने अर्को एउटा एक दिने गाह्रो कुरै छैन एउटा एक मैले थपेँ दुई दश र एउटा एक भयो स्थानमान तालिकामा लेखी हेरौँ है एकचोटि हेर्नुहोस् त हामीसँग अहिले एकको स्थानमा कति लेख्नु पर्यो एउटा एक छ हामीले अहिले कति लेख्नु पर्यो एक लेख्नु पर्यो है एक राखेँ मैले भनेपछि दुई बि दुई दश र एकले कति हुन्छ होला तपाईँहरूले भन्नुहोस् है दुई दश र एक म यहाँ लेख्दै गर्छु दुई दश र एकले कति हुन्छ होला दुई एक एक्काइस कति का सजिलो ल हेर्नुहोस् दुई एक एक्काइस ला एक्काइस कसरी का त एक्काइस मैले त कुरुकुरु लेख्दै तपाईँहरूलाई गाह्रो हुनसक्छ फेरि लेखिदिन्छु म हेर्नुहोस् है त एक्काइस लेख्नु पऱ्यो पहिला सुरुमा ए लेख्नु पऱ्यो एक, एक तारे स्यावास ए लेख्नु पऱ्यो एक भनेपछि आधीको आयो भेरी गुड एक भनेपछि आधिकको आयो फेरि का इ स लेख्नु पऱ्यो कलाई आकार का लेख्नु पऱ्यो कलाई आकार का अनि इ लेख्नु पऱ्यो यी सलाई स के भयो त हो एक्काइस कति सजिलो ल हेर्नुहोस् एक्काइस अब पछि एक त के आउँछ होला सबैले थाहा पाइसक्नुभयो भन्नुहोस् त के हो तेइस पछि तेइस आउँछ त आउँछ कि आउँदैन हेरौँ है त यो एकको स्थानमा भएको सङ्ख्या एकले बढाइदिउँ अहिले हामीसँग एक नै छ एकमा एक बढाउँदा कति हुन्छ हो दुई हुन्छ भनेपछि दुई दस र दुईले कति हुन्छ बाइस हुन्छ दुई दस र दुईले कति हुने रहेछ बाइस हुने रहेछ दुई दुई बाइस दुई दुई बाइस कसरी लेख्ने त बाइस कसरी लेख्ने होला स्याबदास पहिला ब स ब लेख्ने बलाई आकार बा अनि इ सलाई स कति सजिलो छ यो त बलाई आकार बा इ स बार्नुहोस् दुई दुई कति भयो बाइस भयो बाइसपछि कति आउँछ त कति आउँछ आउनुहोस् त कति आउँछ हेरौँ यो एकको स्थानमा भएको सङ्ख्यामा एक बढाइदिने दुई थियो दुईमा एक बढाउँदा थप्दा कति हुन्छ तिन हुन्छ भनेपछि दुई दश र तिनले कति भयो स्याबास तेइस दुई दश र तिनले दुई तिन तेइस ल हेर्नुहोस् है दुई तिन तेइस अब के गर्ने तेइस लेख्नु पऱ्यो कसरी लेख्ने होला गाह्रो लागेको छ कि क्या गाह्रो मान्नु पर्दैन ध्यान दिएर हेर्नुहोस् है ते लेख्नु पर्यो पहिला ते भनेको त तलाई एकार ते तर त तलाई एकार ते त्यसपछि ते भयो अब यी लेख्नु पर्यो यी लेख्न त सबैलाई आउँछ है ते ई त्यसपछि स लेख्नु पर्यो स लेख्न आउँछ नि स हो त्यही लेखिदिने त हो निर लेख्नुहोस् त सलाइ स भनेपछि के भयो त ते इ स सजिलो रहेछ त्यही त्यसपछि के आयो के आयो चौबिस स्याबस त्यसपछि चौबिस आउँछ हो कि होइन होला हेरौँ है अब यो एकमा भएको सङ्ख्यामा फेरि एक थपिदिउँ तिनमा एक थप्दा कति हुने भयो हो चार हुने भयो अब हेर्नुहोस् है दुई दश र चारले दुई दस र चार कति होला भन्नुहोस् त दुई दश र चार स्याबास चौबिस दुई दस र चार दुई चार चौबिस कसरी लेख्ने होला चौबिस गाह्रो लाग्न पाइँदैन हेर्नुहोस् है चौबिस चौ लेख्नु पऱ्यो पहिला त चरिचुचे चमा औकार दिनु पऱ्यो स्याबास ए च चरिचुचे च चा? चलाई औकार चौ अब फेरि चौ भयो बिस चौ बिस अघि बिस दुई शून्य शून्य बिस लेख्दाखेरि हामीले लेखेको होइन बलाइकार बी त्यही थपिदिने त हो नि बलाइकार बी अनि स कति भयो चौबिस ल हेर्नुहोस् है के भयो त चौबिस भयो यसै गरी पछि के आउँछ के आउँछ होला ल आउनुहोस् त यहाँ हेरौँ चारमा एक थपेपछि थाहा था भइहाल्यो नि चारमा एक थप्दा कति हुन्छ पाँच हुन्छ भनेपछि के भयो दुई दश र पाँच भयो दुई दश र पाँचले कति होला दुई पाँच पच्चिस ल हेर्नुहोस् है दुई दस र पाँचले कति भयो त दुई पाँच पच्चिस अब अक्षरमा कसरी लेख्ने भनेर चिन्ता लागेको होला ल ला हेर्नुहोस् है सजिलो छ पहिला प लेख्नु पऱ्यो पच्चिस लेख्दा प लेख्नु परेन परे वा प पा। अब पच्चिस हामीलाई त ची चाहियो अनि आधी च चाहियो हेर्नुहोस् है आधी च त लेख्ने आदि छ तर हामीलाई बत्ती छ अर्को पुरा च पनि चाहिन्छ अनि चलाई कार्ची ची पनि चाहिन्छ ची चाहिँ हामीले कसरी लेख्छौँ भने यहाँ रसो चि लेख्न पर्ने भएको कारणले यो काटिएको भन्दा अगाडिबाट इकार्दिन्छौँ पच्चिस भयो अब स लेख्नु पर्यो स लेख्न त सबैलाई आइहाल्छ सलाइस पच्चिस ल हेर्नुहोस् है सजिलो छैन त पच्चिस सय लेख्नलाई सजिलो छ अब पछि के आउँछ होला के गर्ने यो एकको स्थानमा भएको सङ्ख्यामा एक बढाउने पाँच थियो एक बढाउँदा के हुन्छ त बा छ हुन्छ भनेपछि दुई दस र छले कति भयो हो छब्बिस सजिलो छ हेर्नुहोस् है पच्चिस लेखे जस्तै लेख्छौँ हामीले दुई छ top b अङ्कमा त तपाईँहरूलाई लेख्न आइहाल्थ्यो अक्षरमा चाहिँ आउँदैन कि भनेर चिन्ता लागेको होला अब आइहाल्छ हेर्नुहोस् है त छब्बिस लेख्नु पऱ्यो अहिलेको जस्तै पहिला छ लेख्नु पऱ्यो छाता छ त्यसपछि छप भनि छप भनेपछि आदि ब आयो हेर्नुहोस् है आदि ब लेख्ने त्यसपछि छप बिस फेरि लेख्नु पऱ्यो बिस तर हामीले यहाँ बि फेरि रसो लेख्ने भएको कारणले आधा अक्षरभन्दा अगाडिबाट इकार्दिन्छौँ छब्बिस ल हेर्नुहोस् यो पनि सजिलो छ चा, छब्बिस छब्बिस पछि कति आउने होला कति आउँछ होला हो स्यास सत्ताइस कसरी थाहा पाउनु भएको छब्बिसकोमा एकको स्थानमा छ थियो छमा एक थपेर सात बनाउनु भएको हो यसै गरी अनि एक थप्दा कति भयो दुई दस र सात भयो दुई दस र सात भनेको दुई सात सत्ताइस हो सबैको मिल्यो होला होइन त ल हेर्नुहोस् है दुई सात सत्ताइस सत्ताइस लेख्नु गाह्रो लाग्यो भन्ठान्नु होला गाह्रो लाग्छ भन्ठान्नु ला होला हेर्नुहोस् है झन् सजिलो छ सत्ताइस स लेख्नु पऱ्यो अनि ताइस सत्ताइस लेख्नु पऱ्यो पहिला त स लेखिहालौँ सजिलो छ स लेख्यौँ सलाइस स अब ता भने हेर्नुहोस् है सत आइस सत पनि आएको छ आदि त पनि आएको छ तपाईँहरूलाई थाहा छ हामीले आदि त त अर्कै तरिकाले लेख्छौँ नि यस्तो आदि च आदि ब लेख्या जस्तो आदि आदि अक्षर लेख्दैनौँ सत्ताइस आदि त त हामीले के गर्छौँ भने यहाँ सत्ताइस दुईवटा पूर्ण त र आदि त एकै ठाउँमा आयो त्यसैले हामीले यो त लेख्छौँ ए तर आज त लेख्छौँ तको माथि एउटा यस्तो धर्को दिन्छौँ सत भयो अब यहाँ आकार दिँदा सत सत्ता भयो अब यी स लेख्नु पर्यो सत्ता स सी लेख्न त सजिलो छँदैछ यी त्यसपछि स सलाइस कति सजिलो सजिलोलाई हेर्नुहोस् अघिसम्म गाह्रो लागेको थियो पहिला स लेख्ने त लेखेर यो तको माथि यस्तो दिने दिनेलाई हेर्नुहोस् है सत्ता यी स एउटा धर्को दिनुपर्ने रहेछ सत्ताइस सजिलो छ नि छ अब सत्ताइसपछि के आउँछ भनेर थाहा पाउन झन् सजिलो अब यो सातमा के गर्ने एकाको स्थानमा भएको सातमा एक बढाइदिने आठ बनाइदिने दुई दस र आठले कति भयो अठ्ठाइस भयो दुई दस र आठले कति भयो अठाइस भयो अङ्कमा मात्र सबैलाई लेख्न आउँछ दुई दस र आठ दुई आठ अठाइस अब अक्षरमा कसरी लेख्ने त अट अट आएको छ हेर्नुहोस् है अनि आधी ट आएको छ सबैलाई आउँछ अ लेख्न त अना र अ अनि ट लेख्नु पऱ्यो ट खुट्टा काटेपछि अट भयो अब ठा था था ए स ठ लेख्नु पऱ्यो ठलाई आकार ठा भयो त्यसपछि यहाँ माथिको जस्तै स लेख्नु पर्यो ल हेर्नुहोस् है ठलाई आकार ठा अ कति सजिलो अठ्ठा इस भयो अब हेर्नुहोस् है अठाइससम्म हामीले लेख्यौँ अठाइस ले ले। पछि झन् के आउँछ होला त के आउँछ होला विचार गर्नुहोस् त यो आठमा एक थपौँ आठमा एक थप्दा कति हुन्छ नौ हुन्छ भनेपछि कति भयो त दुई दस र नौले कति भयो स्याबास दुई दस र नौले दुई नौ उन्तिस भयो ल हेर्नुहोस् है दुई नौ उन्तिस अब उन्तिस लेख्न गाह्रो लाग्नु पाइँदैन है सजिलो छ ऊ भनेको छ ऊ लेख्न त के गाह्रो छ त ऊ लेख्ने होइन है ऊ त्यसपछि नन्तिस न भने छ न लेख्न पनि सजिलो छ नरिवेल न उ नन अब नन भनेपछि आधी नआयो तपाईँहरूलाई यहाँ गाह्रो लाग्न सक्ला आधी नलेख्न गाह्रै लाग्दैन ल हेर्नुहोस् आदि न उ नन अनि ती स लेख्ने तल इकार अब अगे ती, इकार उनन, ती अब अघिको जस्तै कुरा यहाँ रसो ती पर्ने भएको कारणले काटिएको भन्दा अगाडिबाट हामीले इकार दिन्छौँ उनन्ती भयो अब सलाइस कति सजिलो सलाइस के भयो त उन् तिस भएन त भयो अब पछि के आउँछ भनेर चिन्ता लागेको होला तपाईँहरूलाई म भनिदिन्छु है अहिले हेर्नुहोस् त मसँग यहाँ दुई बिस छ अघिकै दुई विषको समूह छ अनि यहाँ चाहिँ नौवटा एकहरू छन् म गनेर देखाउँछु हेर्नुहोस् है त यहाँ एक दुई तिन चार पाँच छ सात आठ नौ यहाँ चाहिँ नौ मात्र एकहरू छन् यो त हामीले अघि गनिसक्यौँ दुई दश छ अब दुई दश र नौ एकले दुई दश र नौले कति भयो उन्तिस भयो पछि कति आउँछ हो यो एकमा अर्को एउटा एक थपिदिने कति भयो त यहाँ हेर्नुहोस् त एक, एक दुई तिन चार पाँच छ सात आठ नौ दस यहीँ पनि दस भयो भनेपछि तिन दश भयो तिन दश भनेको कति होला यहाँ स्थानमान तालिकामा भरि है हामीसँग अहिले एकको कुनै सङ्ख्या छ त एकको ब्लकै छैन हामीसँग त दशको मात्र छ त्यस कारणले एकको ठाउँमा कति लेख्ने राख्ने शून्य राख्ने तर यहाँ हेर्नुहोस् त हामीसँग अहिले दुईवटा दसको समूह हो त हामीसँग त तिनवटा दशका समूहहरू छन् त्यस कारणले हामीले के गर्छौँ दसको स्थानमा तिन राख्छौँ भनेपछि ल हेर्नुहोस् है तिन दश भनेको त कति हुँदो रहेछ तिन सुन्ना तिस हुँदो रहेछ अब अक्षरमा अङ्कमा कसरी लेख्ने त है तिन सुन्ना तिस सबैजनालाई अक्षरमा त लेख्न आउँथ्यो अङ्कमा अब अक्षरमा झन् सजिलो छ कति सजिलो छ ती स लेख्नु पऱ्यो ती लेख्न ठुलो कुरै भएन तर आज त लेख्ने तलाई का ती अनि स लेख्नु पऱ्यो सलाई सी स भयो यसरी विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले एकदेखिबाट तिससम्मका सङ्ख्याहरू अङ्कमा र अक्षरमा लेख्न जाने एउटा सानो यहाँ हेर्नुहोस् सा है यहाँ धेरै के होला नि च्यापा चक्लेटहरू चक्लेट खानु भएकोभएको छ नि गुल्ली हुन्छ तर धेरै खानु हुँदैन नि दाँत किराले खान्छ है कतिवटा चक्लेटहरू छन् होला गन्ती गर्नुहोस् त एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा चक्लेटहरू हामीले त दसको समूहलाई के भन्ने भनेका थियौँ एक दश यसै गरी यहाँ तल पनि बराबर मिलाएर राखेका छन् तल पनि के छ अर्को दश छ दुई दश भइसक्यो हेर्नुहोस् है अब अरू हेरौँ त यहाँ एक दु तीन चार पाँच छ सात दुई दश र सातवटा एका चक्लेटहरू रहेछन् दुई दश र सात एक भनेको कति होला हेर्नुहोस् त दुई दश र सात भनेको दुई सात सत्ताइस कसरी लेखेका थियौँ अक्षरमा यो झन् सजिलो छ सत्ताइस लेख्ने तरिका स लेख्ने अनि आदित्य तल आका ता अनि यी स सत्ताइस ल हेर्नुहोस् अब यहाँ एकजना सर हुनुहुँदो रहेछ सरले सोध्नुभएको छ विद्यार्थीलाई आजको कक्षामा के के सिकियो अरे भनेर सरले सुन्नुभयो विद्यार्थी ले के भन्नुभयो हेर्नुहोस् त एकदेखि तिससम्म गन्ती गर्दै अङ्क र अक्षरमा लेख्न सिकेँ भनेर विद्यार्थीले भन्नुभयो तपाईँहरूले पनि सिक्नु भयो नि होइन त हो ल अब यसरी सबैजनाले एकदेखि तिससम्म आफ्नो कापीमा अङ्क र अक्षर दुवैमा लेख्नुहोला आजलाई हामी छुट्टिन्छौँ अर्को कक्षामा फेरि भेट्ने अनि यसै गरी अरू पढ्ने है त ल त्यति बेलुसम्मलाई बिदा दिनुहोस् हस् त नमस्ते